हेलो गाइज, वेलकम ब्याक टु माई अनदर ब्लग। सबैजनालाई स्वागत छ मेरो अझै ब्लग युट्युब च्यानलमा। आई होप सबैजना सन्चै हुनुहुन्छ। फेरि पनि तपाईँहरू सानो सानो इन्फर्मेसनको भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ म ड्युटीबाट छुट्टी भएर जाने क्रममा, अनि हाम्रो एकजना बुल्गेरियाबाट भाइहरू धेरैजना आउनुभएको छ। त्यो बुल्गेरियाको भाइहरूसँग एउटा हल्का सानो इन्टरभ्यू जस्तो एउटा उनीहरूलाई सोधौँ, होइन, कसरी आयो, के गरेर आयो, अनि कति पैसा तिरेर आयो, होइन, अब बुल्गेरियाबाट यता किन आएको, होइन। अब त्यही हो, सबैलाई स्यालेरी प्रब्लम हुन्छ, पैसै प्रब्लम हुन्छ। जो पनि अब नेपालदेखि पैसै कमाउनु भनेर आउनुहुन्छ, होइन, तर प्राय कम्पनीले पैसा दिँदैन राम्रो, होइन। त्यही भएर नि उहाँहरू यता आउनुभएको होला। सो हाम्रो भाइहरू हुनुहुन्छ, हुन त 15-16 जना हुनुहुन्छ। सो 15-16 जनासँग कुरा गरेर पनि साध्य लाग्दैन, होइन। मसँग मिल्ने 2-3 जना भाइहरू हुनुहुन्छ, उहाँहरू जस आएको लगभग 1 विकभन्दा बढी भइसक्यो, काम गर्न थाल्नुहुन्छ। जस काम मजाले गर्नुहुन्छ, होइन, हामीसँगै गर्नुहुन्छ ग्रुपमा। अनि त्यही भएर त्यही हो टपिक चाहिँ, अब बुल्गेरियाबाट आएको भाइहरूसँग कुराकानी हो, होइन। सबैजनाले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला, र के भन्छ सेयर पनि गरिदिनु होला, सबैभन्दा धेरै सेयर गरिदिनु होला। किनकि जो बुल्गेरियाबाट आउँदै हुनुहुन्छ उहाँहरूले विचार गर्नु, किनकि गाह्रो हुन्छ, होइन। अब झन् अहिले त अफ सिजनको बेला आयो भने त झन् पैसा कमाउनु पनि गाह्रो हुन्छ, अनि 7 घन्टा ड्युटीमा अब कति खाने, कति बचाउने, होइन, कति तिर्ने भन्ने पनि हुन्छ, होइन। त्यही भएर तपाईँहरू चाहिँ अब अहिले ड्युटीमा छु, त्यही भएर कस्तो देखेको होला मलाई, होइन। अब मेरो सब्सक्राइबरहरू, मेरो साथीहरूलाई चाहिँ माइन्ड नगरिदिनु होला भन्न जरुर गर्छु, है। अब त्यही नै हो, मेरो भाइहरू चाहिँ अहिले मजाले काम गराउनु भएको छ, बुल्गेरियाबाट आउनुभएको छ। हाम्रो 3 जना भाइसँग म सानो कुराकानी गर्छु, सबैजनाले हेरेर लाइक सेयर सब्सक्राइब गरेर स्किप नगरिकन हेर्दैन, स्किप गर्नुभयो भने तपाईँहरूले मैले के भन्नु खोजेको नै बुझ्नुहुन्न तपाईँलाई, त अनि डोन्ट फर्गेट सब्सक्राइब, है त। ओके, मेरो भाइहरूलाई उठौँ। हाम्रो भाइहरू छ है, हाम्रो भाइ चाहिँ हाम्रो शशी भाइ, हाम्रो एकदम शशी भाइ, हाम्रो मनोज भाइ, हाम्रो यहाँनिर मेरो सबैभन्दा फेभरेट भाइ है। हेलो गाइस। ओके ल, अनि हाम्रो भाइ चाहिँ बुल्गेरियाबाट हो। अनि हाम्रो भाइहरूलाई कस्तो लाग्यो त ग्रिस? एकजनाले भनिदिउँ कस्तो लाग्यो, मेरो भाइलाई भनिदिउँ त ग्रिस कस्तो लाग्यो तिमीलाई? एकदम मजाको छ। हामी जसरी नेपालमा कृषि गरिरह हुन्छौँ त्यसरी नै कृषि गरेर बसिरहेको छौँ, होइन। अब नेपालमा चाहिँ के भने पैसा हुँदैन, नेपालमा जति दुःख गरे नि पैसा चाहिँ हुँदैन। अब यहाँ आयो भने चाहिँ ठ्याक्क घन्टाको तपाईँले 5 युरो चाहिँ पाउन सक्नुहुन्छ। तर पनि के हुन्छ भने तपाईँहरूले अब परदेश हो, सङ्घर्ष दुःख चाहिँ गर्नुपर्छ, होइन, सोचे जस्तो हुँदैन। त्यही हो, सोचे जस्तो हुँदैन। अब अनि तपाईँहरू चाहिँ बुल्गेरियामा के कम्पनीमा आउनु पर्थ्यो? हामी बुल्गेरियामा चाहिँ धागो कम्पनीमा आएको, होइन, गार्मेन्ट कम्पनी हो। त्यहाँ पनि एकदम राम्रो थियो, त्यस्तो नराम्रो चाहिँ थिएन। अनि नेपालदेखि कुन भिसामा? हामी डी भिसामै आएको, डी भिसामा आउनुभएको रहेछ। डी भिसा भनेको लङ टर्म भिसा नै हो त्यो, होइन। हामी डी भिसामा आएको, हाम्रो टिआरसी पनि लगभग अब अप्लाई भइसक्यो, अप्लाई भएर पनि अब आउने क्रममा थियो, होइन, आउने क्रममा थियो। उहाँहरूको चाहिँ कस्तो भयो भने उहाँहरू चाहिँ फ्लाइटमै आउनु मिल्थ्यो, होइन, तर कम्पनीले के भन्छ इमिग्रेसनमा उनीहरूलाई चाहिँ ब्यान गरिदिएको रहेछ। त्यही भएर उहाँहरू चाहिँ डङ्की गरेर आउनु पऱ्यो, होइन, त्यही नै, होइन। न त टिआरसी भन्छ, किनकि बुल्गेरिया रोमानिया त सँगै सेन्डिङ भएको, होइन। उहाँहरूलाई अब मजाले फ्लाइमा आउनुहुन्थ्यो, उहाँहरूसँग धेरै पैसा पनि लाग्दैन थियो, होइन। अनि तपाईँहरूको चाहिँ यहाँ आइसकेपछि कति डङ्की गरेर कति टाइम लाग्यो? हामी डङ्की गर्न चाहिँ त्यति धेरै टाइम चाहिँ लागेन, हामी करिब करिब 8-10 घन्टाको भित्र बिचमा चाहिँ हामी गिरिस। मतलब गाडीमै हो, हामी हिँड्नु परेन, पुराको पुरा हामी ट्याक्सीमा डङ्की ट्याक्सीमा आएको। हामी बाउटर क्रस गर्दा मात्रै 10 मिनट अलिक थोरै हिँडेको। ल ठिक छ, अनि कस्तो त्यहाँ चाहिँ स्यालेरी कति हुन्थ्यो नि? बुल्गेरियामा त यो 8 घन्टा बेसिक स्यालेरी हाम्रो बराबरको 550 युरो ठिकै हो। अनि ओभरटाइम राम्रो थियो, ओभरटाइम गर्दा चाहिँ समथिङ 1 लाख जति बस्थ्यो, तर पछाडि अब त्यो बुल्गेरिया त अब तपाईँहरू छोडेर आउनुभयो, होइन मनोजी। अनि यहाँ आइसकेपछि कस्तो लाग्यो, काम कस्तो लाग्यो, र काम अनि यहाँको हाम्रो यहाँ इन्भाइरोमेन्ट, होइन, साथीभाइहरू र यहाँको कामहरू जति कतिजना मान्छे चाहिँ लगभग देखिहाल्नु भयो नि तपाईँहरूले, 150-100 जना भन्दा क्रस छ, सयभन्दा क्रस छ। अनि कस्तो लाग्यो, वातावरण चाहिँ राम्रो नै छ, सबैजना सबै मिल्ने साथीहरू नै हुनुहुन्छ, अनि काम पनि त्यति गाह्रो छैन, सजिलो नै छ। जे होस् घन्टाको 5 युरोको हिसाबले हामीले 5 घन्टा गरिरहेको छौँ अहिले। खासै अफ सिजनको कारणले गर्दा त्यति काम छैन, तर सिजनमा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ छ। जस्तो अब तपाईँले सुन्नु भएर होला नि, कति प्राय तपाईँहरू त राम्रोसँग राम्रै ठाउँमा हुनुभयो, होइन, कति प्राय मान्छेहरू किडन्याप हुने, होइन, त्यो पनि थाहा छ तपाईँहरूलाई, होइन। त्यस्तो मान्छेहरू जस्तै जो अब तपाईँहरू तपाईँको साथीहरू या तपाईँसँगै काम गरेको साथीहरू बुल्गेरियाबाट आउनुभएको जति पनि मान्छे आउने सोचिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, आउँदा राम्रो कि नआउँदा राम्रो? सकेसम्म तपाईँहरूको भिजा राम्रो छ, कम्पनी राम्रो छ, कमाइराख्नु भएको छ भने कृपया कम्पनी छोडेर हिँड्ने काम चाहिँ नगर्नुहोस्, होइन, एकदमै गाह्रो हुन्छ। तपाईँले जब तपाईँले आफ्नो कम्पनीबाट छोडेर हिँडिसक्नुभयो भने चाहिँ तपाईँ एक पूर्ण रूपमा इलिगल हुनुहुन्छ, त्यो भनेको एकदम डेन्जर हो, होइन। अब त्यसैले अब सकेसम्म चाहिँ कम्पनी छोडेर हिँड्ने काम नगर्नुहोस्। राजेन्द्र भाइ एकदम एकदम मेरो मनमा एकदम मिल्ने मेरो भाइहरू हो, एकदम लास्टै राम्रो छ, होइन, भाइहरू बोल्ने सोल्ने शैली, किनकि म धेरैसँग त्यति क्लोज हुँदिनँ, के भन्छ थोरै मात्रामा क्लोज हुन्छ, होइन, भाइहरू एकदम मलाई मनपर्छ, होइन।
त्यही भएर नै भाइहरूसँग इन्टरभ्यू लिएको हो. जस्तै यो नर्मली भिडियो बनाएको हो, त्यस्तो विधि केही पनि होइन. तर तपाईँहरू बुल्केरबाट आउने सोचिरहनु भएको छ भने अलिकति विचार पुऱ्याएर आउनु, किनकि त्यहाँ कम्पनीले तपाईँलाई राम्रो प्रोभाइड गरिदिएको छ बस्ने खाने र स्यालेरी राम्रो प्रोभाइड गर्छ. यसरी अरूको लैलैमा लागेर यो नेपालीहरूले टिकटकमा हालेर 2 लाख 3 लाख कमाउँछ भनेर लैलैमा लगाएर तपाईँहरू त्यसरी हाम फालेर चाहिँ नआउनु होला. किनकि त्यहाँ भयो भने तपाईँहरू छाती फुलाएर जता नि घुम्न पाइन्छ, यहाँ भएपछि तपाईँहरू लुकी लुकी हिँड्नुपर्छ होइन. अब त्यही नै हो अरूभन्दा. अनि हाम्रो शशी भाइ, तिमीलाई चाहिँ कस्तो लागिरहेछ, यसो सुनाइदियो हल्का. एकदम राम्रो लागिरहेछ. अनि जस्तै तिमी बुल्गेरबाट आयो होइन, अब यहाँ आएपछि तिमीहरू अब कतिमा आएको? 2000 युरो भनेपछि अलिकति गाह्रै छ. गाह्रो हाम्रो ब्रदरहरूलाई जस्ट 2000 युरो तिर्नलाई अलिकति महिना लाग्छ होइन, अलिकति महिना लाग्छ. अब उहाँहरूलाई अलिकति अहिले त प्रब्लमै छ होइन. तैपनि अब हामी छौँ होइन, केही छैन होइन. हामी थोरै थोरै केही गरौँला, भाइहरू हो एकदम मिल्ने भाइहरूलाई हामी हेल्प पनि गर्छौँ. तर केही छैन, अब आइसक्यो होइन, पछि केही होला होइन भाइ. केही सपना बोकेर आएको हो होइन, कुनै बोकेर आएको अब होला भनेर. अब यो पछाडि गइरहेको गाडी देख्नुहुन्छ, यो गाडीमा टनाटन हुन्छ मान्छे हाम्रो होइन. एउटै गाडीमा कोची कोची, अब आज चाहिँ हाम्रो अर्को साइड थियो भने भोलि अर्को साइड हुन्छ. हाम्रो साइड चाहिँ धेरै भएको भएर, एकदमै धेरै भएको भएर आज हामी गाडीमा छ. भाइहरू पनि एकदम रमाइलो छ, हामीसँगै काम गर्छौँ होइन. जस ग्रिस आएर पछुतो त भएको छैन नि, छैन त अहिले. जस्तै कति प्रायःलाई त पछुतो हुन्छ नि त होइन. तर पछुतो हुन्छ क्या, किनभने म पनि सर्बियाबाट आएको. सर्बियामा हामी घुम्न खान गाडीमा हिँड्न डर थिएन भने, यहाँ अब कतै जानु पर्ने डराउनु पर्ने, कतै हिँड्ने डराउनु पर्ने, र यहाँ पाकिस्तानीहरूको कस्तो कस्तो काण्डहरू हुन्छ आफूहरूलाई थाहा नै छ, अलिअलि त थाहा भएको कुरा होइन. किनकि धेरै नै डर मर्दो हुन्छ यहाँनिर काम गर्नलाई होइन. तर हाम्रोमा चाहिँ त्यस्तो छैन, हाम्रोमा चाहिँ सबैजना धेरै नेपाली भएर नि, एक अर्काको सपोर्ट भएर नि हामी चाहिँ मजाले काम गर्छौँ, राम्रोसँग खान्छौँ. अब खानकी भने त्यही नै हो, पुरै नेपाली पारा हो होइन. खाना चाहिँ अब त्यही नेपाली पारा हो. अब आफूले कति कमाउने कति बचाउने भन्नेमा कुरामा डिपेन्ड हुन्छ. अब मैले 700-800 कमाएर फेरि मैले 500-100 रुपियाँ पनि बचाएन भने त त्यो के कमाएको भएर होइन. त्यही नै हो हाम्रो भाइहरूले अब आउनुभएको छ, हामी छौँ, हेल्प गरौँला, केही टेन्सन होइन. बुल्गेरबाट आउनुभएको, जस्तो कति भयो अब यहाँ काम गर्न थालेको? हप्ता दिन क्रस भइसक्यो होइन. हप्ता दिन क्रस भयो. अब लास्टचोटि चाहिँ अब मेरो युट्युब च्यानललाई के भनिदिनुहोस् होला, यस्तो भनिदिनु, सब्सक्राइब गर्नु, लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सेयर गरिदिनु होला होइन. र भिडियोलाई एकदम पूर्ण रूपमा हेर्नु होला जस्तो लाग्छ. त्यस्तो अनि हाम्रो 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 भाइ चाहिँ टिकटकमा एकदमै गीत चाहिँ मजाले गाउँछ भाइको. टिकटकमा सबैले फलो गरिदिनु, नाम भनिदिनु. राजा राजेन्द्र छ, तपाईँहरूले फलो गरिदिनु. र बुल्गेरियाबाट पनि धेरैले हेर्नुहुन्छ मेरो भिडियो. आई होप तपाईँहरूले कतै न कतै देख्नुभएको अनुहार नै होला उहाँहरू होइन. कतै कुनै कम्पनी, जस्तै कम्पनी त खाली गरेर आउनुभयो उहाँहरू होइन. कतिजना आउनुभएको यहाँ कम्पनीबाट? पुरा 10 जना एकैपटक. 10 जना 9 जना एकैपटक आउनुभएको होइन. जस काम गरिरहनु भएको छ, एकदम मिल्ने भाइहरू भएर मैले सानो एउटा भिडियो बनाएको. कसैले नराम्रो चाहिँ नभनिदिनु, सक्दो यो भिडियो सेयर गरिदिनु होला होइन. ल ओके, बाई बाई गाइज. यति भन्दै सबैलाई बाई.